संसदले एउटा सभामुखको आवश्यकता पर्दछ, त्यो सभामुख निर्वाचन मात्र मार्फत चयन हुन्छ। त्यही प्रक्रियामा मैले सभामुखको भूमिका दिएँ। म डेमोक्राट हो, डेमोक्राट पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ, र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन, र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चिताक्षरलाई गएको छ। मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ, नेकपा यसको नेता प्रकाश ज्वालाजी, माननीय प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ, र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु। म यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख हो, अनि त्यसपछि म सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि सब तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु।